मोस्ट वान्टेडको सपना नानु कहाँ हुनुहुन्छ भनेर खोजिरहनु भएको छ। एकजना भूमिगत टाइपको गायिका हुनुहुन्छ विष्णु माझी। विष्णु माझीलाई खोजे भन्दा चर्को गरी सपना नानु चाहिँ यताबाट जहाजमा सरर उडेर नेपालगञ्ज पुगेर ट्याक्क त्यहाँ लास व्यवहारिसे लास उहाँले जगाउनु भयो यहाँ आर्यघाटमा ढुकेको ढुके बाहुन भनेर विमल अधिकारी भाइ अङ्गालो हालेन। अब दलित भनिए पनि सचिन परियारको प्रतिभालाई तारिफ गरेको थियो। त्यसकारण मेरो दिमागमा त जातीय साम्प्रदायिक कुरो लेस पनि छैन र यो जसले यस्तो कुराहरू गरिरहेका छन् उनीहरूले वास्तवमा वी आर अल नेपालीज पिपलको विचार र भावनालाई तिरस्कृत गरेका छन् भन्ने मेरो बुझाइ हो। सिध्याइ दिन्छु मार्छु भन्नुहुन्छ भन्दा दाई मैले के भने मलाई थाहै छैन, म त नसामा मदहोस थिएँ, मैले खाइरहेको थिएँ पिइरहेको थिएँ भन्नुभएको छ। त्यसो भएको हुँदाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, गल्ती हजार हुन्छ यह हो सराएको बेला भन्ने तपाईँले गीत सुन्नुभएको छ नि, कोही त भने जहाजमा सरर भने जस्तो। अब हिजो छोरी बनाएको सपना नानुले हेर्दा हेर्दै अवार्ड थाप्नुभयो, प्रगति गर्नुभयो, उन्नति गर्नुभयो, मान धन दौलत सबै प्राप्त भयो। विनयजङ बस्नेत काठमाडौँमा जन्मिएको विक्रमसम्म पढेको मान्छे हेर्दा हेर्दै बर्बाद भएका छन्। मैले उहाँलाई भनेको छु, चरेस पनि नखानुहोस्, हरेस पनि नखानुहोस्। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। त्यस कारण तपाईँले जिन्दगीका यी रीतहरूलाई त्यही ढङ्गले बुझ्नु होला भनेको छु। यदि तथ्य र प्रमाण छ भने, यदि उहाँहरूसँग आधार छ भने, उहाँहरूले तथ्य र प्रमाणको आधारमा विनयजीले तपाईँलाई बाटो देखाइदिनु हो, त्यो बाटोबाट हिँड्नुहोस्। एउटा लिक पाउनु भएको छ, विनयजी तपाईँ पनि किन आत्तिनुहुन्छ? तपाईँ एउटा कुरा, अब केही समय प्राइभेट लाइफ जिउनुहोस्। दोस्रो कुरो, तपाईँ यो चेलीबेटीहरूको चङ्गुल अलिकति ज्यादा छ, राम्रा राम्रा असल असल चेलीबेटीहरूको त सङ्गत गर्नुहोस्, तर फर्स्ट ठाउँमा नजानुहोस्। नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुणेजी, अझै अहिले यतिखेर विनयजङ बस्नेत प्रहरी हिरासतमा छ, हजुर। तपाईँले आज गएर उहाँलाई भेट्नुभयो भन्ने कुरा चाहिँ हामीले खबर पायौँ, पछिल्लो अपडेट बताइदिनुहोस्। हजुर, मैले भेटिसकेपछि उहाँको अवस्था अझै खस्किँदै गएको मैले महसुस गरेँ, निराश हुनुभएको छ। अब उहाँलाई के लाग्दो हो भने, वास्तवमा भन्ने हो भने, जसलाई छोरी बनाएँ, जसलाई मैले एउटा कर्म दिएँ र मैले केही गल्तीहरू गरेँ, उहाँलाई लागेको हुनसक्छ विनयजङ बस्नेतले केही गल्ती गरेको महसुस गर्नुभएको छ। जरुर उहाँबाट भएका त्रुटि कमजोरीको विषयमा उहाँले अहम्म भनिसक्नु भएको छ। तैपनि मलाई अब जस्तो विनयजीलाई के फिल हुँदो हो भने, विनयजीलाई नै त्यो खालको नियति किन भोग्नुपर्ने भन्ने उहाँलाई फिल हुँदो हो। राति राम्रो निन्द्रा परेन भन्नुहुन्थ्यो, अब त्यहाँ त्यही त हो, हिरासतमा उपिया हुन्छ, उडुस हुन्छ, दुनियाँ थरी टेन्सन हुन्छ, विभिन्न थरी मान्छेहरू हुन्छन्, टेकोको गजाङगुजुङ तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि फेरि कतिखेर छुट्ने भन्ने आतुरी पनि हुँदो रहेछ। म त 23-23 चोटि हिरासत गएर अनुभव गरिसकेको मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँको फेस एकदमै डाउन थियो, खाना पनि रुच्दैन भन्नुहुन्थ्यो। अब उहाँको स्वास्थ्य स्थिति खस्किँदो छ। पुणेजी, उहाँसँग मिलेर चाहिँ हेमराज थाप उहाँसँग मिलेर काम गरिराख्नु भएको थियो पहिला, उहाँलाई बार बार सँगै भेटेको थियो, अब उहाँलाई चाहिँ देखिएन नि हेमराज थापालाई। अब उहाँले पनि मसँग चाहिँ व्यक्तिगत रूपमा विनयजीप्रतिको सिम्पेथी जनाउनु भएको थियो र विनयजीको स्वास्थ्य लाभ होस्, ठिक होस् भन्ने उहाँको पनि चाहना थियो। अब खोइ भेट्न जानुभयो कि जानु भएन त्यो मलाई थाहा छैन, जानु होला मेरो विश्वास छ, तर मेरो एउटा मानवीय दायित्व चाहिँ म जरुर पुरा गर्छु। र यति तपाईँलाई भन्छु कि कतिपयले पुण्य गौतमले विनय बस्नेत काँधैमा बोक्यो भनेर पनि भनिरहेका छन्, खबरदार, त्यस्तो गलत व्याख्या गर्ने अधिकार तपाईँहरूलाई छैन। म कुनै पनि पक्षलाई काँधमा बोक्ने वा ड्याङ्ग्राङ्गै लडाउने टाइपको मान्छे होइन, म षड्यन्त्रकारी होइन, म त्यो खालको खेल पनि खेल्दिनँ। म स्पष्ट छु, सफा छु, म न्यायको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा आफूलाई बजमा ठिङ्गासँग खडा गर्छु र अन्याय अत्याचार विरुद्ध धावा पनि बोल्छु। त्यसो भएको हुँदाखेरि मैले त्यहाँ गएर वास्तवमा कसैको पक्ष विपक्ष लिनु पनि छैन र म सपना रोका मगर सपना नानुलाई पनि के भन्न चाहन्छु भने, ठिक छ, हिजो तपाईँले बाबा मानेको विनय बस्नेतजीले लौ गल्ती नै गरे, कमजोरी नै गरे, मान्छे हुन्, कमजोरी भयो, गल्ती भयो, तपाईँमाथि कुकर्म गर्ने कोसिसै गरे भने पनि कुकर्मै त गरिहाल्यो होइन होला कि, हो भने हो भन्नु पऱ्यो, होइन भने
कमसे कम मानवीय भूलको हिसाबले, गल्तीको हिसाबले एकचोटिमा माफ गर्नुहोस्, फर्गिभ बट नट फर्गेटको मान्यता अप्नाउनुहोस्। र तपाईँले देखिरहनु भएको छ अहिले परिस्थिति त्यस्तो छैन, मैले सुनिरहेको छु विनयजी त्यहाँबाट जब यो अभद्र व्यवहारमा अहिले थुनिनु भएको छ, छुट्टा साथ फेरि अर्को केसमाथि केस खप्टिएर उहाँलाई फेरि समाउने भन्ने एक खालको तयारी चलेको हो कि भन्ने मैले खासको सुनेको छु। यसो नगरौँ म यो भन्छु। शर्मिला वाइबाले पनि पहिला चाहिँ सपना रोगामलाई अत्यन्तै सपोर्ट गरेको अवस्था थियो हजुर, र पक्राउ परिसकेपछि शर्मिला वाइबाले अब सपना रोकामगर पनि आएर चाहिँ के हो दुधका दुध पानीका पानी भन्छ भनेर चाहिँ फन्डमा आएर बोल्छ, अब चाहिँ बोल्छ भनेर चाहिँ आशा गर्नुभएको थियो अरे। त्यसपछि उहाँ जब विनायजङ बस्नेत पक्राउ परिसकेपछि पनि उहाँ अझै पनि यो घटनामा चाहिँ उहाँ फेरि प्रत्यक्ष आएर चाहिँ नबोलिरहेको अवस्थामा उहाँप्रति अहिले चाहिँ फेरि सपना रोका मगरप्रति धेरैको एक किसिमको चाहिँ के शङ्का उत्पन्न भइरहेको छ कि, तपाईँले कसरी हेर्नु भएको छ? यसलाई यसरी हेर, दुधलाई दुध पानी र पानी जस्तो छुट्याउने पंक्षीलाई राजंश भनिन्छ। राजंशले जस्तो दुधको दुध पानीको पानी छुट्याउने न्यायिक इन्साफी भूमिका निर्वाह गर्नुपर्छ भन्ने स्पष्ट हाम्रो मान्यता छ। र यसमा मैले थप तपाईँलाई यति मात्रै भनौँ कि वास्तवमा भन्ने हो भने सपना नानु आज सम्मान थाप्दै हिँड्नु भएको छ, देश विदेशबाट उहाँलाई सहयोगको ओहिरो छ, एकदम अब बाउ बुवा भनिएको विनयजङ बस्नेत हिरासतभित्र धरधरी भइरहने, रातभरि नसुत्ने सपना नानु चाहिँ सम्मान थाप्ने, अभिनन्दन लिने, सहयोग लिने, अनि हुँदा हुँदा उहाँले हुन त व्यवहारिसे लासलाई जलाउनु बहुत राम्रो काम हो, त्यो गर्नुपर्छ। उहाँले व्यवहारिसे लास पनि जलाउन थाल्नु भएको छ। अब सञ्चारकर्मी मित्रहरू चाहिँ मानौँ दाउद इब्राहिमको खोजी भारत प्रहरीलाई त्यति धेरै नहोला, मोस्ट वान्टेडको रूपमा सपना नानु कहाँ हुनुहुन्छ भनेर खोजिरहनु भएको छ। एकजना भूमिगत टाइपको गायिका हुनुहुन्छ विष्णु माझी, विष्णु माझीलाई खोजे भन्दा चर्को गरी सपना नानु चाहिँ यताबाट जहाजमा सरर उडेर नेपालगञ्ज पुगेर ट्याक्क त्यहाँ लास व्यवहारिसे लास उहाँले जगाउनु भयो यहाँ आर्यघाटमा ढोकेको ढोके। मैले भने ए साथी हो, मूल घाट आर्यघाट भए पनि देशमा सयवटा घाटहरू छन्, जुनसुकै घाटमा पनि उहाँले जगाउन सक्नुहुन्छ, त्यो नाम नखोलिएको वतन नखोलिएको त्यो व्यवहारिसे लासको उहाँले सद्गत गर्नु पोजिटिभ कुरा हो। मलाई के लाग्छ भने सपनाले आफ्ना विचार अभिव्यक्तिहरू स्पष्ट रूपमा मिडियामा आएर भन्नुपर्छ, सामना गर्नुपर्छ, उहाँको प्रगति होस् उन्नति होस्। फेरि यहाँ बिचमा जातीय कुरा छपक्कै गरियो। अब आश्चर्य के हुन्छ भने विमल अधिकारी र सचिन परियारको बिचमा जब एउटा खालको जुन टग अफ वार जस्तो भयो, त्यतिखेर पुण्य गौतमले बाहुन भनेर विमल अधिकारीलाई अँगालो हालेन। अब दलित भनिए पनि सचिन परियारको प्रतिभालाई तारिफ गरेको थियो, त्यसकारण मेरो दिमागमा त जातीय साम्प्रदायिक कुरो लेस पनि छैन। र यो जसले यस्तो कुराहरू गरिरहेका छन् उनीहरूले वास्तवमा वी आर अल नेपाली पिपलको विचार र भावनालाई तिरस्कृत गरेका छन् भन्ने मेरो बुझाइ हो। फेरि अब अर्को कुरो के भने विनयजङ बस्नेत कुनै घोषित आतङ्कवादी जस्तो, टाउको मोल तोकिए जस्तो, इन्टरपोलले रेड कर्नर नोटिस जारी गरिए जस्तो, कसैको घरमा डाका डाले जस्तो, काहीँ आगजनी गरे जस्तो, ए भयानक किसिमको सिङजुरा भएको राक्षस जस्तो बनाएर मान्छेले इभिल डेभिल रूपमा प्रस्तुत गरेका छन्, त्यो होइन। अब गाउँघरतिर भनिन्छ नि काँक्रो जसले छोएर त्यसलाई चाहिँ बढीमा बढी मुर्की शास्ति हुन्छ अरे, त्योभन्दा ठुलो सजाय हुँदैन। ए विनयजङजीलाई योभन्दा ठुलो सजाय तपाईँ के दिनुहुन्छ? बिचरा उनलाई त पर्याप्त भइसक्यो, महिनाले म दाई छु, रुनुहुन्छ उहाँ, विक्षिप्त हुनुहुन्छ, अब मोजा पनि उल्टो लगाउनु भएको थियो अरे, उहाँको होसै छैन, उहाँले भेहोसीमा बर्बर आएर के इन्टरभ्यू दिउँ मैले थाहा छैन। मैले उहाँलाई भनेको थिएँ तपाईँले आफ्नो छोरी भनेर भनिसकेपछि खुट्टा ढोगिसकेपछि सपनालाई सिध्याइदिन्छु मार्छु भन्नुहुन्छ, भन्दा दाई मैले के भने मलाई थाहै छैन, म त नसामा मदहोस थिएँ, मैले खाइरहेको थिएँ पिइरहेको थिएँ भन्नुभएको छ। त्यसो भएको हुँदाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, गल्ती हजार हुन्छ यहाँ हो सराएको बेला भन्ने तपाईँले गीत सुन्नुभएको छ नि, स्वर सम्राट नारायण गोपालको हो। त्यसै गरी नसामा हुनुहुन्थ्यो होला, के गल्ती भुल गर्नुभयो होला, एकचोटिमा उहाँलाई माफ गर्नुपर्छ भन्दा भन्दै अभद्र व्यवहार अन्तर्गत उहाँलाई राखिएको छ। अब 4 दिनदेखि 25 दिन कति सजाय हुन्छ, त्योभन्दा बढी सजाय त हुँदैन। त्यसो भएको हुँदाखेरि उहाँको अविलम्ब म के भन्न चाहन्छु भने उहाँलाई सुध्रिने मौका दिनुपर्छ, र एकचोटिलाई हामीले प्रायश्चित गर्ने अवसर पनि दिनुपर्छ। अब यसको मतलब सपना नानु पनि दुधले धोएको 24 क्यारेटको हिरामा हिरा कोइनोर हिरा जस्तो 24 क्यारेटको सुन जस्तो त होइन होला, कमी कमजोरी होला। त्यस कारणले गर्दाखेरि कोही त भने जहाजमा सरर भने जस्तो
अब हिजो छोरी बनाएको सपना नानुले हेर्दा हेर्दै अवार्ड थाप्नुभयो, प्रगति गर्नुभयो, उन्नति गर्नुभयो, मान धन दौलत सबै प्राप्त भयो। विनयजङ बस्नेत काठमाडौँमा जन्मिएको विक्रमसम्म पढेको मान्छे हेर्दा हेर्दै बर्बाद भएका छन्। मैले उहाँलाई भनेको छु, चरेस पनि नखानुहोस्, हरेस पनि नखानुहोस्। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। त्यस कारण तपाईँले जिन्दगीका यी रीतहरूलाई त्यही ढङ्गले बुझ्नु होला भनेको छु। र म विनयजङ बस्नेतजीलाई के भन्छु भने, मलाई पनि उहाँले हातपाई गर्नुभयो एक वर्ष अगाडि, तर मैले कहिले पनि त्यसलाई इखको रूपमा लिइनँ। र उहाँ पनि पेटमा पाप भएको मान्छे होइन जस्तो लाग्छ। यदि तथ्य र प्रमाण छ भने, यदि उहाँहरूसँग आधार छ भने, उहाँहरूले तथ्य र प्रमाणको आधारमा उहाँले सेक्सुअल हेरेसमेन्ट गरेको, अरू कुरा गरेको हो भने उहाँलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। म त्यसको पक्षमा छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज लास आएको थियो, होइन अब लास लगिएको थियो होला, व्यवहारिसे लास यताबाट लगियो कि उता नेपालगञ्जकै लास हो, त्यो चाहिँ एक्चुअली आई कान्ट से। तर आज उहाँले व्यवहारिसे लास जलाउनु भयो भन्ने कुरो मिडियाबाट लिएर जानुभएको त होइन होला, भन्न सकिँदैन। अब त्यसको विषयमा त बुझ्नुपर्छ। शर्मिला वाइबाजीहरू पनि जानुभएको हो, जानुभएको थियो भन्ने कुरो मैले सुनेको छु। अब यस्तो हो, बहिनीहरूले आफ्नो विचारहरू पोखिरहनु भएको छ, धारणाहरू प्रकट गर्नुभएको छ। यो डेमोक्रेसी हो, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ, लोकतन्त्र छ, तपाईँले आफ्ना विचार अभिव्यक्तिहरू बुलन्द ढङ्गले राख्न पाउनुहुन्छ नि त। यतापट्टि विनय जङ्गललाई चाहिँ खोरमा हालेर चाहिँ आफूले होइन किसिमको चाहिँ सम्मानहरू, पदवीहरू अथवा चाहिँ सहयोगहरू जुटाइरहेको अवस्था देख्दाखेरि चाहिँ अलिकति समाजमा चाहिँ कस्तो, तपाईँले भने जस्तो जस्तो ग्रेसमको एउटा मान्यता छ, खोटा सिक्काहरूले असल सिक्काको विस्थापन गर्छ, तपाईँलाई यो कुरा थाहा छ नि। फेरि अर्थशास्त्रको अर्को नियम पनि थाहा छ तपाईँलाई कि अन्य कुराहरू यथावत रहेमा भन्ने एउटा क्लज छ। हिजो पो बाउ छोरीको सम्बन्ध भनेर प्रचार गरिएको थियो, खुट्टा टोक्ने प्रक्रिया थियो, मिल्दाखेरि चुम्बा चाटी, नमिल्दाखेरि कुस्ता कुस्ती भन्ने चलनै छ। अब हेर्नुहोस् न, अब सोसियल मिडियामा बिचरा त्यो एउटा गीत गाउने परिवार आएर काठमाडौँको माटो छ मलौटे, बाटो छ बलौटे, मेरो लागि प्राण प्यारो कलौटे भन्ने जोडी जम्न सकेन काठमाडौँमा। तर यो स्क्यान्डलले यत्रो हङ्गामा मचाइरहेको छ। मलाई जहाँसम्म लाग्छ, मान्छेका वैयक्तिक अधिकारहरू हुन्छन्, स्वतन्त्रताहरू हुन्छन्, मान्छे सबै एकैनास हुँदैन। कोही अत्यन्तै चलाख हुन्छन्, बाहिर एउटा रूप, भित्र अर्को रूप हुन्छ, कोही भित्र जे हो बाहिर त्यही देखिन्छन्। यो कलीको जगजगीमा के हुन्छ भने, कहिलेकाहीँ हिरा किरा, किरा हिरा जस्तो बनिदिन्छ। त्यस कारणले गर्दाखेरि असलियत आउनको लागि केही समय कुर्नुपर्छ, इट टेक्स टाइम। सत्यको पर्दा आखिर उग्रिएरै छाड्छ, असत्य टिक्दैन, सत्य डग्दैन भन्ने कुरो पनि तपाईँले ख्याल गर्नुहोला। अहिले जे जस्तो भइरहेको छ, दिनहरू सधैँ यस्ता हुँदैनन् र दिनहरू फेरिन्छन् पनि, ऋतुहरू फेरिन्छन्। कवि पिबी शैलीले, जर्मन कविले भन्नुभएको छ नि, वसन्त आउन कति बाँकी छ र जबकि शिशिर त आइसक्यो भन्नुभएको छ नि त। पुनि चाहिँ अहिले विनयजङ बस्नेतको एउटै त्यो भिडियोले जसरी 11 फेब्रुअरीमा चाहिँ त्यो पब्लिस गर्यो होइन युट्युबमा, त्यो भिडियो जस जब जहाँ कि यो पेन ड्राइभमा छ प्रमाणहरू भनेको, त्यो भिडियोले उहाँलाई डिजास्टर गरेको अवस्था पनि, उहाँले त्यो भन्नै नहुने। पुनेजी, जस्तै एउटा कुरा, हामी मिडियाकर्मीहरूको पनि तपाईँलाई दोष छ जस्तो लाग्दैन, किनभने मैले कस्तो व्यक्तिको इन्टरभ्यू कति कुन चाहिँ सिचुएसनमा लिँदैछु, उहाँको होस कति के छ अहिले भन्ने बेला चाहिँ त्यो एउटा मिडियाकर्मीले विवेक पुर्याउनु पर्ने अवस्था पनि हो। नत्र भने यदि चाहिँ यसको कति गम्भीर असर पर्छ भन्ने कुरा त अहिले चाहिँ विनयजङ बस्ने त हेर्नु त हिरासतमा हुनु पऱ्यो नि। त्यही कारणले यस्तो गम्भीरतालाई चाहिँ नलिएको कारणले यसको भिक्टिम चाहिँ, यसको चाहिँ शिकार भनेको अहिले चाहिँ विनयजङ बस्ने पर्न पऱ्यो नि त। होइन, हामी कहाँ मानवीय संवेदना खोइ क्या, हामी यन्त्र मानव हौँ, अरूको दुःख पीडाले हामीलाई दुख्दैन, अरूको खुसीले हामी रमाउन सक्दैनौँ, हामी के भइरहेको छौँ, यहाँ के हुँदैछ, कस्तो नाटक हो भन्ने पनि मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ, चाहे विनयजङजीको कुरा गरौँ, चाहे हाम्रो कुरा गरौँ, चाहे जोसुकैको कुरा गरौँ, मिडिया भनेको समाजप्रति जिम्मेवार हुन्छ, एकदमै उसले समाजप्रति वफादारिता देखाएको हुन्छ। मलाई सम्झना आउँछ पुलित्जर पुरस्कार पाउने, पत्रकारितामा सबभन्दा ठुलो पुरस्कार त्यही हो। साहित्यको लागि, अर्थशास्त्रको लागि नोबल, सङ्गीतको लागि ग्रामी, अनि त्यसपछि सिनेकर्मीको लागि ओस्कार भने जस्तै पुलित्जर पुरस्कार पाउनु अहोभाग्य मानिन्छ। रुवान्डामा सन् 93-94 एकजना फोटो पत्रकार गए, उनले त्यहाँ एउटा दृश्य कैद गरे क्यामरामा, उनको स्टिल क्यामराले कुन दृश्य कैद गर्यो भने भल्चर, अर्थात् त्यो उसको एउटा इथिक हुँदो रहेछ, त्यो गिद्धको एउटा कङ्काल, नरक कङ्काल जस्तो शिशु जो मर्न लागेको छ, त्यो गिद्धले नमरिकन ठुङ्गो रहन्छ।
त्यसको मृत्युको प्रतीक्षा गरेर 12 घन्टासम्म बसेर क्यामराम्यान अटुट रूपमा कतिखेर त्यो बच्चा सिद्धिन्छ र त्यसले ठुङ्छ भनेर त्यो दृश्य हेर्नको लागि बसेका थिए। नभन्दै त्यो पुरस्कार त्यो फोटो अफ द इयर भएर उनले पुलित्जर जिते। त्यसको एक वर्षपछि पीडा र हिंताबोध अपराधबोधले ती पत्रकारले आत्महत्या गरेछन्। यो कुरो विश्व प्रसिद्ध छ किनभने तपाईँलाई थाहा छ एउटा पत्रकार भनेको पहिला मानवतावादी भएर प्रकट हुनुपर्छ। ऊ पहिला मान्छे हो त्यसपछि पत्रकार हो। उसले पछि सोचेछ धेरैतिरबाट सोचेछ वास्तवमा म मान्छे हुन सकिनँ किनभने म मान्छे भएको भए क्यामेरा फ्याँकेर त्यो बालकलाई रेस्क्यु गरेर म त धनी थिएँ लगेर खुवाएर कुपोषण मुक्त गराएर बचाउन सक्थेँ भन्ने हिंताबोध र पीडाले ऊ वास्तवमा अपराधबोधले भित्रभित्रै जलेर मऱ्यो आत्महत्या गर्यो। म तपाईँलाई भन्छु एचबिजी एकछिनको लागि तपाईँले यहाँ इन्टरभ्यू गर्दै हुनुहुन्छ कहीँ यहाँ एक्सिडेन्ट भयो तर हाम्रो पत्रकारिता अर्थात् सोसियल मिडिया कस्तो भइदियो भने डुब्न लागेको मान्छेलाई उतार्नु कता कता हो फोटो खिचेर बस्छ र त्यो भाइरल हुने कन्टेन्ट हो भन्छ। बाइक एक्सिडेन्ट भएको छ मैले के देखेको छु भने एउटा सञ्चारकर्मीले मैले गएर उठाएँ तर उहाँ गएर उठाउनु भएन उहाँले कन्टेन्ट खिच्न थाल्नुभयो। एउटा मानिस मरिरहेको छ एउटा मानिस दुर्घटनामा परेको छ बिजोग छ तर त्यसको कन्टेन्ट खिच्ने होइन। पहिला तपाईँ मान्छे भएर सोच्नुहोस्। मान्छे भइसकेपछि तपाईँ पत्रकार हुन सक्नुहुन्छ बुद्धिजीवी हुन सक्नुहुन्छ अनि त्यसपछि प्रोफेसर हुन सक्नुहुन्छ। हाम्रो पत्रकारितामा चाहिँ एउटा मानिस विशुद्ध पत्रकार भएर बस्न खोज्दो रहेछ पहिला तपाईँ मान्छे हुनुपर्छ। पुनेजी तपाईँले अघि इक्जाम्पल दिनुभयो त्यस्तै अहिले युट्युबमा चाहिँ काम गर्नेहरूले चाहिँ बिना जङ्ग बसेतको त्यो भिडियो होइन एउटा चाहिँ मदिरा पान गरिराखेको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ एक्सप्रेस बोल्न लगाएर चाहिँ जुन भिडियो खिचियो त्यसको कारण चाहिँ अहिले बिना जङ्ग बसेत हिरासतमा एउटा चाहिँ भनौँ न चिसो भुइँमा चाहिँ बस्नु परेको अवस्था छ। तपाईँले अघि भन्नुभयो खाना पनि राम्रोसँग खाएको छैन भन्ने कुराहरू पनि गर्नुभयो भनेपछि उहाँहरूले तपाईँले अघि भनेको इक्जाम्पल जस्तै उहाँहरूले पश्चाताप गर्नुभयो त जो जसले त्यो भिडियो खिच्यो त्यस्तो लाग्दैन मलाई कि चाहिँ उहाँको अझै चेतना अझ गौरवान्वित भएको जस्तो लाग्छ हामीले ल्यायौँ त्यो भिडियो जे भए पनि भन्ने उहाँहरूलाई लागेको होला। मलाई जहाँसम्म लाग्छ अहिले खाउपिउ भोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा जति कमाउन सक्यो जति भाइरल हुन सक्यो त्यति मजा भन्ने मान्छेले सोच्छन् तर मान्छेको मनुष्यता मानवता मान्छेप्रतिको दायित्व प्राणीप्रतिको दायित्व सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मलाई एउटा कुरा सम्झना हुन्छ टोनी ब्लेयरको एउटा भनाइ उनले भनेका थिए कि पत्रकार दुनियाँमा सफल पत्रकार एकचोटि मिडिया सम्मेलन भएको बेला उनले रिसर्चमै बताएका थिए दुनियाँमा सबैभन्दा सफल भनिएका पत्रकार सबैभन्दा कठोर र क्रूर निस्किए के उनीहरूलाई अरूको जीवनै मतलब भएन। उनीहरूले रिसर्च गरेर स्टोरी निकाल्दा कतिको घर सिद्धियो कतिले आत्महत्या गरे कतिले के गरे कतिको डिभोर्स भयो कतिको सम्पत्ति सिद्धियो उनीहरूको पत्रकारिताको कारण ती मान्छेको जिन्दगी समाप्त भयो। त्यसकारण हद दर्जाको कठोर र निर्दयी मान्छे मात्रै सफल पत्रकार हुन सक्दो रहेछ। 21औं शताब्दीमा योभन्दा ठुलो विडम्बना के भनेर बेलायतको पूर्व प्रधानमन्त्री टोनी ब्लेयर जो प्रखर वक्ता हुनुहुन्छ उहाँले भनेको मैले सुनेको थिएँ र यहीँ हाम्रा किशोर नेपाल पनि के भन्छन् भने यदि तपाईँ सफल पत्रकार हुनुहुन्छ भने तपाईँको क्यामेरा वा कलम एउटा दुर्घटनामा पनि फ्याँकिनु हुँदैन। दुर्घटना पत्रकारले खिच्नुपर्छ दुर्घटनामा उद्धार गर्न जाने काम पत्रकारको होइन भनेर त्यस्तो स्कुलिङ दिइरहेका छन्। त्यसकारण म यो विषयमा के भनौँ तपाईँ नै बुझ्नुहोस् त्यो त अमानवीय भए पुनेजी हट हुन्छ एचबिजी खबर टिभी र एचबिजीमा मानवीय संवेदना छ इमान्दारिता छ अनेस्टी इज यो बेस्ट पोलिसी आई नो तर सबै मान्छे तपाईँ जस्तो सुशिक्षित बुझेको जानेको मानवतावादी हुन्छन् त हुँदैनन् नि त खैर कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि। आज हामी यो रिमोट कन्ट्रोलले जसरी चाहिँ अहिले डिजास्टर पनि गर्यो जसरी लिड गर्यो गाइड गर्यो चाहिँ सपना रोका मगरलाई के भन्नुहुन्छ तपाईँ? अब म व्यक्तिगत रूपमा उहाँको विषयमा कुनै टिका टिप्पणी गर्न चाहन्न। मान्छे हर कोही प्रगति गर्छन् वा सेटब्याक खान्छन् भने आफ्नै कारणले खान्छन्। त्यसकारण म यति मात्रै भन्छु कि कर्मको फल हरेकले भोग्नुपर्छ तपाईँले पनि पर्छ मैले पनि पर्छ त्यसै गरी अगाडि बढ्नुपर्छ। त्यही कारणले चाहिँ उहाँले अब यो मिलाउन पहिला सक्थ्यो भनेपछि अहिले चाहिँ बदनामको चाहिँ होइन एउटा बजारमा चाहिँ लिलामी बढी भइरहेको छ कि यस विषयमा चाहिँ तपाईँ होइन म यस्तो छ कि प्रेजिडियस हुनु हुँदैन बायसनेस देखाउनु हुँदैन म अलिकति गुणग्राही मान्छे हुँ म मान्छेका नकारात्मक पक्षहरूलाई होइन सकारात्मक पक्षलाई चियाउन चाहन्छु। त्यसकारण भाइ हुनुहुन्छ भाइको विषयमा टिका टिप्पणी म गर्दिनँ। उहाँको जीवन सुखमय होस् राम्रो होस् सफल होस् र अनुप लिम्बुजीको उत्तरोत्तर प्रगतिको कामना गर्छु। अब उहाँले एउटा कुरा म के भन्छु भने उहाँले असाध्यै असल काम गरेको भए पनि त्यसको फल उहाँले भोग्नुहुन्छ। अब नेगेटिभ एटिच्युड देखाउनुहुन्छ भने पनि त्यसको भोग्नुहुन्छ। त्यसकारण त्यो ममा पनि लागु हुन्छ मैले नेगेटिभ काम गरेँ भने मैले 20 पिच्छे रोपेपछि अमृतको आश गर्नु हुँदैन।
यदि मैले अमृत रोपेँ भने विष अमृत अन्तमा पुण्यजी अन्तमा के भन्नुहुन्छ सपना रोका मगर र विनायजङ बस्नेतलाई? मिलेर जानुहोस् एकअर्कामा, सक्नुहुन्छ मिलेर अगाडि बढ्नु, सक्नुहुन्न भने आफ्नो बाटो लाग्नुहोस् कि ग्राउन्ड जिरोबाट सोच्नुहोस्, न्युट्रल गियरमा बस्नुहोस् र आफ्नो बाटो तताउने। हिजो तपाईँहरू एकअर्कामा चिनजान नहुँदा पनि तपाईँको जीवन चलेकै थियो, सुखमय नै थियो। अब जानुहोस्, अगाडि जानुहोस्, विनयजीले तपाईँलाई बाटो देखाइदिनु हो, त्यो बाटोबाट हिँड्नुहोस्, एउटा लिक पाउनुभएको छ। विनयजी तपाईँ पनि किन आत्तिनुहुन्छ? तपाईँ एउटा कुरा, अब केही समय प्राइभेट लाइफ जिउनुहोस्। दोस्रो कुरो, तपाईँ यो चेलीबेटीहरूको चङ्गुल अलिकति ज्यादा छ, राम्रा असल असल चेलीबेटीहरूको त सङ्गत गर्नुहोस्, तर फर्स्टली ठाउँमा नजानुहोस्। र यति भन्दै उहाँको सुस्वास्थ्य दीर्घायुको उहाँहरूको कामना गर्छु। धन्यवाद। हस् त, धन्यवाद पुनेजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई थ्याङ्क यू। खबर नेपाल टिभी र व्यक्तिगत रूपमा एचबिजीप्रति पनि म हार्दिक आभारी छु। थ्याङ्क यू, धन्यवाद।